नमस्कार। आज तो रजतपट आउँछ अनि रजतपटमा यो हप्ता के कुरा विशेष आउँछ भनेर पर्खाइमा रहनु भएका सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। म सचित खड्का। दर्शकवृन्द, हामीले बनाउने सबै सामग्री हामीलाई त विशेष लाग्छन्, तर पनि ती बीचमा केही सामग्री भने तपाईहरुलाई अलि बढी मन पर्छन्। हामीले गत साता तीजको नाममा आएको विकृतिका बारेमा प्रसारण गरेको सामग्री यहाँहरुले मन पराइदिनु भयो, तर हाम्रो रिपोर्ट जति मन पराइदिनु भयो त्योभन्दा पनि यो पालीको तीजमा अरेली काँडैले बोलको गीत दोब्बर तेब्बरले बढी चल्यो, धेरै मन पराइदिनु भयो। जहाँ जाउँ जता जाउँ त्यही गीत घन्किएको थियो। आजसम्म पनि यसो मोबाइल हेऱ्यो, टिकटकभरि यही गीत मात्रै आउँछ। के युवा, के बालक वा के वृद्ध, सबैको रोजाइमा पऱ्यो यो गीत। यसपालि यो गीतले गर्दा विष्णु माझी, पशुपति शर्मा, दुर्गेश थापा लगायतका धेरैका गीतहरूलाई कहाँ बिर्साइदियो। यता धन्न नेता वामदेव गौतम नाचेरै भए पनि 3 वर्ष अगाडिको हिट तीज गीत सोचे झैँ जिन्दगी रोइनछलाई केही चलायमान बनाइदिए। तीन वर्षपछि आएर भए पनि यो गीतले केही नयाँ रूप पायो। वामदेव गौतम अहिले राजनीतिमा यताना उता भएका छन्। जिन्दगी सोचे झैँ नहुने रहेछ भने झैँ उनलाई यो गीत असाध्यै म्याच गरेको छ। हो, सोचे झैँ जिन्दगी रहेनछ। जे होस्, रजतपट हो, अलि बढी विशेष नै खोज्नुहुन्छ तपाईँहरू। त्यसैले त हामीले दिन रात नभनी कार्यक्रम उत्कृष्ट बनाउन लागि पर्ने गरेका छौँ। त्यसो त रजतपट अङ्कल प्रकाश सुवेदी यति बेला रजतपट विश्व यात्राको क्रममा अमेरिकाका विभिन्न राज्यहरूमा पुगिरहनु भएको छ। घुमघाम भेटघाट त छँदै नै छ, तर पनि अमेरिकाका विभिन्न गतिविधिहरू दर्शकमाझ तत्कालै ल्याउनुपर्छ भनेर लागि पर्नु भएको छ उहाँ। आज हाम्रो कार्यक्रममा प्रकाश सुवेदी र कार्यक्रम रजतपटलाई अमेरिकाको बाल्टिमोर र न्युयोर्क राज्यमा त्यहाँ रहँदै आएका नेपाली कलाकार र सङ्घ संस्थाले देखाएको माया र सद्भावसहितको विशेष रिपोर्ट प्रसारण गर्नेछौँ। रजतपट विश्व यात्राको विशेष सामग्री एकैछिनमा। अहिलेलाई भने गत साताबाट प्रदर्शनमा आएको चलचित्र नाङ्गो गाउँले पाएको सफलता र चलचित्र सफल भएसँगै अभिनेता दयाहाङ राईको थप चुलिएको चर्चाबारे हामीले तयार पारेको यो सामग्री अबको क्रममा। चलचित्र नाङ्गो गाउँको प्रदर्शन पश्चात अब दयाहाङ राई इनिसियल हिरो पनि हुन् भन्ने अवस्था भएको छ। दयाहाङको नाङ्गो गाउँले शुक्रबार प्रदर्शन भएको दिन बम्पर व्यापार गर्न सफल भएको छ। दयाका ब्याक टु ब्याक चलचित्रहरू बम्पर हिट बनिरहेका छन्। दयाहाङको कबड्डी सिरिज मात्रै चल्छ, अरू त उही हो भनिरहँदा जारीले अर्को बम्पर व्यापार गरिदिएको थियो। यतिखेर नाङ्गो गाउँ पनि सफलतापूर्वक प्रदर्शन भइरहँदा दयाहाङ राईमाथि लगानी गर्दा सुरक्षित हुने रहेछ भन्ने कुरामा झन ढुक्क हुन थालेका छन् हाम्रा चलचित्र कर्मीहरू। चलचित्र नाङ्गो गाउँले प्रदर्शनको 2 दिनमै 1.5 करोड माथिको व्यापार गरेको भनी निर्माण टिमले पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको थियो। कार्यक्रममा बोल्दै निर्देशक निर्मातादेखि अभिनेता दयाहाङ राईले समेत निर्माता जोगिएको भन्ने सुन्दा खुसी लाग्ने बताएका थिए। मेरो निर्माता निर्देशक जो लगानीकर्ता हुनुहुन्छ, उहाँले चाहिँ निरन्तर सिनेमा काम गर्ने एउटा वातावरण बनोस् भन्ने चाहिँ मलाई लागिरहन्छ। चलचित्रले पहिलो साता उत्कृष्ट व्यापार गरिरहेको छ भने विदेशमा पनि नाङ्गो गाउँका सोजहरू राम्रो भइरहेका छन्। नाङ्गो गाउँ अमेरिकाका टेक्सास, क्यालिफोर्निया, नर्थ क्यालोराइना, भर्जिनिया, न्युयोर्क, ओहायो लगायतका सहरहरूमा प्रदर्शन भइरहेको अमेरिका प्रदर्शक प्याट्रिक सुवेदीले जानकारी गराए। अमेरिकामा धेरैपछि नाङ्गो गाउँ राम्रोसँग प्रदर्शन भएको सुवेदीले जानकारी गराए। अमेरिकाका अन्य विभिन्न सहरसँगै क्यानाडामा पनि चलचित्र प्रदर्शन हुने सुवेदीले थप जानकारी गराएका छन्। उता जापानमा पनि चलचित्र नाङ्गो गाउँको सो राम्रो भएको छ। जापान टोकियो, योकोहामा र क्योटो सहरमा प्रदर्शन भएको चलचित्र यो शनिबार भने नागोया सहरमा प्रदर्शन हुँदैछ। जापानमै पहिलो पटक नेपाली चलचित्र सिनेमा हलमा प्रदर्शन हुँदैछ। नागोयाको मिडल्यान्ड स्क्वायर सिनेमा हलमा नाङ्गो गाउँ प्रदर्शन हुने नागोयामा प्रदर्शन जिम्मा लिएको युना इन्टरटेनमेन्टले जानकारी गराएको छ। अभिनेता दयाहाङ राई जत्तिकै चर्चा अभिनेता विपिन कार्कीको पनि हुने गरेको छ। विपिन भर्सटाइल अभिनेता हुन्, यसमा कुनै दुई मत छैन, तर पनि किन विपिन अभिनीत चलचित्रहरू बक्स अफिसमा सफल हुन सकिरहेका छैनन् त? विपिन अभिनीत एक भागवत र एक गीता नामक चलचित्र पनि गत साताबाटै प्रदर्शनमा आएको चलचित्र थियो। बाँकी यो रिपोर्टमा।
अभिनेता विपिन कार्की अब्बल अभिनय क्षमता भएका कलाकार हुँदाहुँदै पनि ब्याक टु ब्याक विपिनका चलचित्रहरू बक्स अफिसमा फ्लप साबित भइरहेका छन्। तर विपिनको कामको भने सबैले चर्चा गर्ने गरेका छन्। गत हप्ताबाट प्रदर्शनमा आएको चलचित्र एक भागवत र एक गीतामा उनले निर्वाह गरेको तेस्रो लिङ्गीको भूमिकालाई पनि धेरैले प्रशंसा गरे। तर बक्स अफिसमा चलचित्रले कुनै जादु देखाउन भने सकेन, न त अलि अघि रिलिज भएको चलचित्र प्रसाद दुईले नै निर्माता जोगाउन सक्यो। हुन त कलाकारको काम आफूलाई दिएको भूमिका राम्रोसँग निभाउने हो, कोही एक्लैको कामले मात्रै पनि चलचित्र सफल वा असफल हुने पनि होइन। तर यो भन्दैमा निर्माण टिमले फलानो कलाकार चाहिँ हाम्रो चलचित्रको खम्बा हो, हामीले उनको क्रेज र अभिनय क्षमताकै आधारमा राम्रो पारिश्रमिक दिएर चलचित्र खेलाएका हौ भनेपछि सायद त्यो कलाकारको पनि निर्मातालाई जोगाउने केही दायित्व बन्छ होला। जे होस्, सबैको आफ्नै तर्क रहँदै आएको छ। तर अब विपिन कार्कीलाई भने उनको अब रिलिज हुने चलचित्र पशुपति प्रसाद दुई भस्मेडनको मात्रै भर छ कि यो चलचित्रले विपिन र निर्माता दुवैलाई उतार्नेछ। यदि भस्मेडनबाट पनि केही भएन भने फेरि महाजात्रा कुर्नु बाहेकको विकल्प छैन। महाजात्रा चलचित्र जात्रा र जात्र जात्राको कन्टिन्युटी हो। जात्रा र जात्र जात्रा दुवै सफल भएकाले पनि महाजात्रामाथि अहिलेदेखि नै भरोसा गर्न सकिन्छ। दर्शकवृन्द, यो साता दुई नयाँ चलचित्रले निर्माण घोषणा गरेका छन्। चलचित्र डिग्री माइलाको पूजा आजा सहित शुभ मुहूर्त गरियो भने अर्को चलचित्र ह्याप्पी डिभोर्सको भने निर्माण घोषणासँगै कलाकार परिचय गराइएको थियो। रचना गौतमको यो अर्को एउटा रिपोर्ट। ब्लकबस्टर निर्देशक रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र डिग्री माइला एमए थर्ड क्लासको मुहूर्त गरिएको छ। गत शनिबार भाटबटिनी मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गर्दै चलचित्रको मुहूर्त गरिएको हो। मुहूर्त समारोहमा निर्देशक गुरुङ सहित चलचित्रका मुख्य कलाकारहरू दयाहाङ राई र आँचल शर्मासँगै विजय बराल, माओसे गुरुङ लगायतको पनि उपस्थिति रहेको थियो। कलाकारहरूले बडो दिल लगाएर मुहूर्तमा पूजा आजा गरेका थिए। अझ कलाकार माओसे गुरुङले त झन् चलचित्रले कबड्डी चारको रेकर्ड तोड्न सफल होस् समेत भनेका थिए। कबड्डीको रेकर्ड तोड्नु पर्छ यो फिल्मले होइन। जे होस्, चलचित्रको पहिलो चरणको छायाङ्कन यही असोज 5 गतेबाट ओखलढुङ्गा स्थित रुम्जाटारबाट सुरु हुनेछ भने दोस्रो चरणको छायाङ्कन आगामी मङ्सिरमा काठमाडौँ र ओखलढुङ्गामा हुने निर्माण टिमले जानकारी गराएको छ। निर्देशक रामबाबु गुरुङको टिममा पहिलो पटक अभिनेत्री आँचल शर्मा भित्रिएकी हुन्। दयाहाङ राईसँग पनि आँचलको पहिलो चलचित्र हुनेछ डिग्री माइला, त्यसैले पनि आँचल निकै खुसी छन्। राम्रो अभिनय गर्ने कलाकारसँग काम गर्न पाउँदा अफकोर्स म एकदम धेरै एक्साइटेड छु होइन, किनभने उहाँबाट धेरै कुरा सिक्न पाइन्छ होइन। हो नै पक्कै हो त्यो, मैले वर्कसपमा नै धेरै कुरा सिकिसकेको छु। यो फिल्मको वर्कसप भइरहेको बेला नै मैले धेरै कुरा सिक्ने मौका पाइसकेको छु। एकदमै नौलो अनुभव भइरहेछ, अलिक डिफ्रेन्ट। अब यसरी वर्कसप गरिएको पनि थिएन, यस्तो अर्कै गरी वर्कसप क्या, अब त्यो के भन्ने मैले भन्नै सक्दिनँ। अर्कै खालको वर्कसप हुन्छ होइन त्यहाँ, र त्यो वर्कसपमा पनि अब सबैजनासँग घुलमिल हुने मौका पाउँदा चाहिँ भेरी एक्साइटेड काम गर्नलाई। यता दयाले त यो चलचित्र बन्नुभन्दा पहिले नै डिग्री माइलामाथि नाटक मञ्चन समेत गरिसकेका छन्। नाटकका रूपमा ख्याति कमाएको डिग्री माइलालाई चलचित्रमा उतारिँदैछ। अब यो डिग्री माइला भन्ने बित्तिकै यो डिग्री माइलाको कथा हो, उसको जीवनमा आउने सम्बन्धहरूको कथा छ, एकदमै सुन्दर कथा छ भनौँ न। जे होस्, बाँसुरी फिल्म प्रडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रको कथा शैक्षिक बेरोजगारीले युवाहरूमा ल्याएको निराशामा आधारित हुनेछ। आगामी वर्ष 2081 नयाँ वर्षलाई यो चलचित्रको प्रदर्शन मिति घोषणा गरिएको छ। लामो समयदेखि अमेरिका बस्दै आएका अभिनेता एवं मोडल विमलेश अधिकारी अब निर्देशक बन्ने भएका छन्। उनले मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै आफ्नो निर्देशनमा निर्माण हुने चलचित्रको बारेमा जानकारी गराएका थिए। उनले निर्देशन गर्ने चलचित्रको नाम भने ह्याप्पी डिभोर्स राखिएको छ। चलचित्रमा विमले स्वयंको अभिनय रहनेछ भने उनका अलावा केके अधिकारी र रिमा विश्वकर्माको पनि मुख्य भूमिका रहनेछ। केकी र रिमाले चलचित्र स्वरमा सँगै काम गरेपछि यो चलचित्रमा सँगै काम गर्न लागेका हुन्। कार्यक्रममा चलचित्रको कथा सार बुझाउने म्युजिकल प्रिभ्यू भिडियो समेत सार्वजनिक गरिएको थियो। विशाल पोखरेलको संगीतमा तयार भएको शीर्ष गीतमा सुरेश लामा र ममता गुरुङको स्वर सुन्न सकिन्छ। चलचित्र ह्याप्पी डिभोर्सको सन् 2024 प्रारम्भबाट छायाङ्कन प्रारम्भ हुने समेत कार्यक्रममा जानकारी गराइएको थियो। 300 बढी म्युजिक भिडियो र आधा दर्जन चलचित्रमा काम गरेका विमलेशले निर्देशन गर्ने चलचित्र कस्तो बन्नेछ त्यो त समयले नै बताउनेछ। चलचित्र ह्याप्पी डिभोर्सको यो प्रसङ्ग चलिरहँदा डिभोर्स ह्याप्पी त पूर्व मिस नेपाल मालविका सुब्बाका लागि भन्दा अरूका लागि त खोइ के हुन्छ होला र भन्ने चाहिँ लाग्यो।
केही समय अगाडि एक अन्तर्वार्तामा डिभोर्स पछिका अप्ठ्यारा परिस्थितिहरूलाई सम्झिएर धुरु धुरु रोएकी मालविका, यो हप्ता भने अर्को एउटा अन्तर्वार्तामा डिभोर्स पछि श्रीमानसँगको भेटघाट, लङ ड्राइभ अनि सेक्सका कारणले गर्दा चर्चामा छिन्। मन नपर्दा डिभोर्स अनि फेरि मन परेपछि सफथोक यस्तो पनि हुन्छ र भन्नेहरू धेरै भेटिएका छन्। तर यो मालविकाको व्यक्तिगत कुरा हो, उनी आफै जानुन्। हामीले त डिभोर्सको प्रसङ्ग निस्केपछिको चर्चाको विषयलाई अलिकति जोडेका मात्रै हौँ। जे होस्, अब पालो रजतपट विश्व यात्राको। हेर्नुहोस्, कुनै पनि काममा दुःख सुखको प्रवाह नगरिकन निरन्तर लागिरह्यो भने एक न एक दिन त्यो कामले परिणाम दिन्छ भन्ने कुराको उदाहरण यतिखेर रजतपट विश्व यात्राको क्रममा हाल अमेरिकाको यात्रामा रहनुभएका रजतपट अङ्कल अर्थात् सञ्चारकर्मी प्रकाश सुविदी एक प्रतिनिधि पात्रका रूपमा देखिएका छन्। उनी अमेरिकाको जुन जुन ठाउँमा जान्छन् वा पुग्छन् त्यहाँ त्यहाँ उनलाई चाहनेहरू, उनको प्रस्तुति मन पराउनेहरू, उनको स्वागत सम्मानमा तछाड मछाड जस्तै गरी लागिपरेका दृश्यहरू हामीलाई प्राप्त भएका छन्। यसै साथ उनी अमेरिकाको मेरिल्यान्ड राज्यको बाल्टिमोर पुगेका थिए। बाल्टिमोरलाई नेपाली कलाकारहरूको राजधानी पनि भन्ने गरिन्छ। त्यति धेरै कलाकारहरू बाल्टिमोरमा बस्ने गर्छन्। तिनै कलाकारहरूले रजतपट अङ्कललाई जमेर स्वागत गरेका छन्। बाल्टिमोर स्थित धातु क्रिएसनका पुष्पति बस्याल र सुरज बस्यालको सहयोगमा निर्देशक शङ्कर घिमिरेले पठाएको यो रिपोर्ट अबको क्रममा। रजतपट विश्व यात्राको क्रममा यतिखेर अमेरिका भ्रमणमा रहेका रजतपट अङ्कल अर्थात् सञ्चारकर्मी प्रकाश सुविदीलाई मेरिल्यान्ड राज्यको बाल्टिमोरमा बस्ने कलाकर्मीहरूले स्वागत तथा सम्मान गरेका छन्। गत आइतबार बाल्टिमोरको रकी पोइन्ट बीच एसएक्समा एक पिकनिक कार्यक्रमको आयोजना गरी रजतपट अङ्कललाई भव्य स्वागत गरेका थिए त्यहाँका कलाकर्मीहरूले। निर्देशक शङ्कर घिमिरेको संयोजकत्वमा सङ्गीतकार लक्ष्मण पौडेल, निर्देशक गोपाल चन्द्र लामिछाने, अभिनेता राहुल केसी र कलाकार प्रवेश उप्रेती पलको व्यवस्थापनमा सम्पन्न भएको उक्त पिकनिक तथा मिट एन्ड ग्रिट कार्यक्रममा अभिनेता दिलीप रायमाझी, अर्का अभिनेता राजबल्लभ कोरेला, अभिनेत्री रिचा घिमिरे, अभिनेत्रीहरू उषा पौडेल, अरुणिमा लम्साल, निर्देशक बाबुराम ढकाल, कलाकार राधा लम्साल भाबु, गायक भगवान भण्डारी, नृत्य निर्देशक शिव विक, मोडल मनिष शर्मा, निर्माता एवं कलाकार ध्रुव वन्त एवं अनुसुया श्रेष्ठ वन्त, निर्देशक दिनेश कार्की, गायक एवं संगीतकार कन्हैया सिंह, गायिका अञ्जना गुरुङ, अर्की गायिका आभा मुकारुङ राई, नाइफका अध्यक्ष पूर्ण सिंह बराइलीका साथमा नवनायिका एवं अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी लगायतका थुप्रै कलाकर्मीहरू सहभागी भएका थिए। छिमेकी राज्य भर्जिनियाबाट गायक एवं सञ्चारकर्मी रामप्रसाद खनाल पनि उक्त कार्यक्रममा सहभागी भएका थिए। यस्तै नेपालबाट हालसालै अमेरिका पुगेका अभिनेता रमेश उप्रेती र चरित्र अभिनेता अनुराग मानसिंह कुँवरको पनि सरप्राइज उपस्थितिले माहौल एकाएक गर्माएको थियो। एकातिर पिकनिकको रमाइलो त छँदै थियो, रजतपट अङ्कलसँग फोटो खिचाउने र गफिनीहरू पनि आफ्नो गफमा मस्त देखिन्थे। उता अभिनेत्री रिचा घिमिरे आफ्नो युट्युब च्यानलका लागि कार्यक्रम निर्माण गर्न व्यस्त देखिन्थे। प्रकाश दाइको बारेमा मैले अब्जर्भ गर्नुपर्दा चाहिँ उहाँले चाहिँ इन्डस्ट्रीमा धेरै दुश्मन कमाउनु भएको छ होइन, तर आम मानिस जो हुन्छ नि हाम्रो पब्लिक हाम्रो जनतामा उहाँले एकदम मन जित्नु भएको छ होइन। उहाँको राम्रो पक्ष चाहिँ के जस्तो लाग्छ? अमेरिकामा लोकप्रिय अनलाइन ई नेप्लिजले पनि कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेको थियो। जे होस्, अनौपचारिक कार्यक्रम बी छोटो मिठो औपचारिक कार्यक्रम पनि भएको थियो त्यहाँ।
सो कार्यक्रम अभिनेत्री रिचा घिमिरेले नै सञ्चालन गरेकी थिइन्। रेखा दाबाको घरमा हामीले पुरा सुटिङ पनि गर्यौँ अनि सुटिङ सकेपछि रेखाले हामीलाई डिनर पनि खुवाई मजाले गफगाफ गर्यौँ अनि त्यति बेलामा मैले भर्खर एउटा हो कि दुईटा मुभी खेलाएको थिएँ। विदेशमा आएर यो सम्मान पाउनु भनेको चान्सुरी कुरा हो जस्तो मलाई लाग्दैन। कार्यक्रममा अनुराग मानसिंह कुँवर र अभिनेता रमेश उप्रेतीले पनि आफ्नो छोटो मिठो मन्तव्य राखेका थिए। किनभने यहाँ चाहिँ रजतपुर अङ्कल भनेर भन्नुभएको छ, प्रकाशजीलाई स्वागत छ। म पनि एउटा यही परिवारको सदस्य हो, एउटा चाहिँ संयोगले भनौँ अथवा मेरो ब्लेस कि म तपाईँहरूसँग एउटा परिवारसँग भेट भएँ अनि यही परिवारमा रहेर तपाईँलाई यहाँ स्वागत गर्न पाएँ। कार्यक्रममा बोल्दै रजत पटङ्कलले रजत पट शुभारम्भ गर्दा ताकाका अनुभवहरू सुनाएका थिए। अनि जब त्यो प्रोग्राम गयो गइसकेपछि मैले उत्पादन गरेका मसँग काम गरेका धेरै उद्घोषक साथीहरूले पनि डमी बनाउनु भएको छ र मलाई डर लाग्यो, मैले त्यो झिक्नुपर्छ, म त्यहाँ म फिट हुन्न, मैले त्यो पाइलट फिर्ता लिनुपर्छ, आउट हुनुपर्छ भन्ने लागेको थियो। अन्तिममा मलाई कान्तिबाट फोन आयो तपाईँको डमी पास भयो भने र गएँ म हतारपत्ता। गइसकेपछि चाहिँ के पास भएको रहेछ भने मलाई कागज के थमाइयो भने त्यो देखिएको जो पात्र छ बोल्ने उही पात्र भयो भने भएन र मात्रै पास हुन्छ कि नभए हुँदैन भनेर र मेरो लागि त झन् त्यो गर्वको कुरा थियो कि अब त मैले कहीँ उद्घोषक खोज्नु परेन। जे होस्, सोही दिन अभिनेता दिलीप रायमाझीको जन्मदिन परेकाले उनलाई सरप्राइज दिँदै केक समेत काटिएको थियो। उपस्थित सबैले अभिनेता दिलीप रायमाझीलाई केक खुवाउँदै शुभकामना दिएका थिए। रजतपट अङ्कलले भने अभिनेता दिलीप रायमाझीलाई जन्मदिनको शुभकामना यसरी दिएका थिए। सुस्वास्थ्य होस्, मङ्गल होस् सधैँभरि, बुद्धि विवेकले भरिओस् उसै गरी, विचार तिम्रा अति उच्च होउन्, रोग व्याधि शोकले कहिले नछोउन्, विद्या र ज्ञानले गरी नाम कमाऊ, परोपकारमा अति ध्यान लगाऊ, माता पिता मान्य जनैहरूमा सेवा भावले स्नेह गर्नु सबैमा, हातमा परुन् लक्ष्मी रमाई बेसरी, कण्ठै महावास गरुन् सरस्वती, खुसी हौन् बन्धु र मित्रजन सब, तृष्णा र लोभ मोह सदा परुन् तल, लक्ष्मीजीले बास गरुन् घरैमा, श्रद्धा बढोस् धर्म तरफ मनैमा, ईश्वरकै भक्तिमा चित्त लाऊ, यही दिन्छु आशिक सधैँ र म। यसै क्रममा त्यहाँ उपस्थित धेरैले बर्थडे बोय दिलीप रायमाझीलाई यो तपाईँको कतिौं बर्थडे हो भनेर सोधेका समय थिए। प्रत्युत्तरमा दिलीपले भने यसो भने, म जहिले बिर्सिन्छु किनभने अब एउटा ठाउँमा यस्तो ठाउँमा आइयो कि अब चाहिँ वर्ष बिर्सेको राम्रो मैले बिर्स जस बर्थडे याद छ तर कहिले मैले बिर्सेँ, कति वर्ष बिर्सेँ, म बिर्सिन चाहेँ अब अब चाहिँ मेरो अब हरेक वर्ष बिर्सिने हो, बिर्सी बिर्सी रमाउने हो। कार्यक्रमको अन्तमा कलाकर्मीहरू त्यसमा पनि विशेष गरी अभिनेत्रीहरूले नाचेर रमाइलो गरेका थिए। उक्त नाचमा रजत पटङ्कललाई पनि नचाहिएको थियो। कार्यक्रममा रजत पटङ्कल मात्रै नाचेनन्, नवनायिका दिव्या रायमाझीले पनि ठुम्का लगाएकी थिइन्। जे होस्, अभिनेत्री त्रय रिचा घिमिरे, उषा पौडेल र अरुणिमा लम्सालले कार्यक्रम रमाइलो र सफल भएको प्रतिक्रिया दिए। मेन चाहिँ प्रकाशलाई आतिथ्य दिनु होइन, प्रकाशलाई होमली फिल गराउनु नै थियो हाम्रो उद्देश्य थियो। अब कतिको सक्सेस भयो त्यो प्रकाशले पनि भन्नु होला। अब हामीले देख्दाखेरि चाहिँ जुन किसिमले यो एकदमै रमाइलो माहौल भयो नि, हामी सक्सेसफुल भयौँ कि, अनि सबभन्दा मेन कुरा चाहिँ हामी पनि एकदम रमाइलो गऱ्यौँ कि, एकदम रमाइलो भयो, कति चाँडो समय बित्यो जस्तो लागिरहेको छ क्या। भव्यताका साथ सम्पन्न भयो कार्यक्रम, एकदमै खुसी छौँ हामी, यति नाच्यौँ, तिस पनि परेको हिसाबले दरको पनि जस्तो प्रोग्राम भयो, प्रकाश ताईको मिट एन्ड ग्रिट पनि भयो, धेरै नाच्यौँ पनि, एकदमै रमाइलो भयो, समग्रमा एकदमै रमाइलो भयो। एउटा भेटघाट कार्यक्रम कलाकारसँग रजतपट अङ्कलको भेटघाट तथा पिकनिक कार्यक्रम मेन उद्देश्य चाहिँ त्यो थियो। त्यसको लागि चाहिँ हामी सबै सम्पूर्ण बाल्टिमोरमा बस्नुभएका कलाकारहरू टेक्निसियनहरू सबैजना भेटघाट भएर उहाँसँग भेटघाट गर्ने र अलिकति फलाखुसारीको कुराहरू पनि गऱ्यौँ, एकदम रमाइलो भयो। उता कार्यक्रम आयोजकका तर्फबाट निर्देशक शङ्कर घिमिरेको भनाइ भने यस्तो थियो, आज कार्यक्रम अब एकदमै राम्रो भयो किनकि जति पनि कलाकार आउनुभएको छ एउटा स्थान आफ्नो स्थान बनाएर आइसकेको कलाकारहरू हुनुहुन्थ्यो यहाँ आउनु कलाकारहरू होइन,
मेन त दाईलाई स्वागत गर्न पाउनु र मैले पहिलादेखि एकदमै सोचेको थिएँ दाई आउने भन्ने कुराहरू थियो यहाँ मैले म एकदम एक्साइटेड थिएँ कि अब म एक्लैले त यो कार्यक्रमहरू गर्न सक्दिनँ होइन किनकि म धेरै ठाउँमा दौडिनु पनि हुन्छ त्यसले गर्दा मेरो साथी साथमा चाहिँ मलाई को आवश्यकता हुन्छ भन्दाखेरि चाहिँ मैले हाम्रो के अरे लक्ष्मणजी हाम्रो गोपालजी राहुलजी र हाम्रो पलजीलाई चाहिँ अब किनकि देखेँ मैले किनकि उहाँले एकदमै एक्टिभ हुनुहुन्छ उहाँहरू होइन त्यही भएर उहाँहरूको साथ लिएँ र साथ लिए अनुसारको आज कार्यक्रम एकदमै राम्रो भयो दाईलाई पनि राम्रो तरिकाले स्वागत गर्न पाइयो होइन र सबै कलाकारलाई सकभर जुटाउने प्रयास पनि गऱ्यौँ सबैजना रमाइलो नाच्यौँ गायौँ हाँस्यौँ होइन त एकदमै राम्रो भयो आफूले पाएको स्वागत तथा सम्मानप्रति रजतपट अङ्कलले सबैप्रति आभार व्यक्त गरेका थिए अहिलेसम्म मेरो ट्रायल थियो अब चाहिँ म मेरो जाँच हुँदैछ अब जाँच हुने गरी म कार्यक्रम बनाउँछु यसका लागि सम्पूर्ण बाल्टिमोरका कलाकारप्रति म एकदम ज्यादै आभारी छु रजतपट अङ्कलको सम्मानमा बाल्टिमोरका कलाकर्मीहरूले आयोजना गरेको पिकनिक कार्यक्रमको पूर्ण विवरण रिचा घिमिरे युट्युब च्यानलमा आइतबार अपलोड हुने जानकारी हामीले पाएका छौँ जे होस् बाल्टिमोरपछि अब न्युयोर्कको कुरा न्युयोर्कमा पनि रजतपट अङ्कललाई स्वागत सम्मान गर्नेहरू कम देखिएनन् मधु आचार्यको सहयोगमा यो अर्को एउटा रिपोर्ट यस्तै न्युयोर्कका कलाकर्मीहरूले पनि न्युयोर्कको सनी साइड स्थित बाजेको सेक्वा नामक रेस्टुरेन्टमा रजतपट अङ्कललाई भव्य स्वागत तथा सम्मान गरेका छन् गायिका निशा सुनारको सक्रियतामा व्यवसायी पदम गुरुङ गायक विमल डाङ्गी गायिका सङ्गीता थापा मगर मोडल तथा इभेन्ट अर्गनाइजर शैलेश श्रेष्ठको व्यवस्थापनमा एक मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरी सञ्चारकर्मी प्रकाश सुवेदीलाई स्वागत एवं सम्मान गरेका थिए उक्त कार्यक्रममा चलचित्र पत्रकारिता मार्फत नेपाली चलचित्र क्षेत्रप्रति प्रकाश सुवेदीले पुर्याएको योगदानको चर्चा गर्दै नेपाली चलचित्र र नेपाली गीत सङ्गीतप्रति चिन्ता र चासो सहितका प्रश्नहरू समेत गरेका थिए रजतपट अङ्कललाई कार्यक्रममा रजतपट अङ्कलले पनि आफ्नो चलचित्र पत्रकारिता यात्राका बारेमा आफ्ना अनुभवहरू सुनाएका थिए सोही कार्यक्रममा गायक जगदीश समाल गायिका निशा सुनार अर्की गायिका सङ्गीता थापा मगरले रजतपट अङ्कलप्रति डेडिकेट गर्दै गीत गाएर साङ्गीतिक माहौल बनाएका थिए चलचित्रकर्मी रेशमजङ शाहले सञ्चालन गरेको उक्त कार्यक्रममा न्युयोर्कमा रहनुभएका अभिनेता विक्रान्त बस्नेत अभिनेत्री नन्दिता केसी निर्देशक चन्द्र पन्त अर्का अभिनेता अभय चन्द नृत्य निर्देशक गोविन्द राई हास्य कलाकार मधु आचार्य भिडियो निर्देशक विक्की पुलामी एकेना कार्की बसन्ती राई नवीन श्रेष्ठ आदि कलाकर्मीहरूको समेत उपस्थिति रहेको थियो यसैबीच न्युयोर्कमा रहेका केही कलाकारहरू पनि न्युयोर्कको बाटोमै हिँड्दा हिँड्दै भेटिएका छन् उनीहरूसँग प्रकाश सुवेदीले केही छोटो मिठो कुराकानी समेत गर्नुभएको थियो उक्त कुराकानी भने हामी आगामी साता प्रसारण गर्नेछौँ जे होस् केही दिन अघि ओहायोको सिनसिनाटीमा पनि रजतपट अङ्कललाई स्वागत गरिएको थियो तीजको छेको पारेर त्यहाँका नेपालीहरूले एक विशेष कार्यक्रमको आयोजना गरी नाचगानसहित सञ्चारकर्मी सुवेदीलाई स्वागत तथा सम्मान गरेका थिए यस्तै जर्जियाको एटलान्टामा नेप्लिज एसोसिएसन इन इस्ट अमेरिका नासा नामक संस्थाको 33 वार्षिक सभामा सुवेदीलाई स्वागत गरिएको थियो रजतपट विश्वयात्राको क्रममा अमेरिकाका अन्य राज्यका भ्रमण र त्यहाँका गतिविधिहरू आगामी कार्यक्रमहरूमा प्रसारण गर्ने नै छौँ अहिलेलाई भने कार्यक्रम रजतपटमा पालो सिनेमा सारांशको नेपाली ग्रामीण भेगको समसामयिक कथामा निर्माण गरिएको डकुमेन्ट्री सर्ट फिल्म रित्तो गाउँ नेपालका मुख्य सहरहरूसँगै बाहिरी देशमा पनि विशेष प्रदर्शन गरिने भएको छ रित्तो गाउँमा अहिलेका चर्चित अभिनेता मुकुन भूषाल पुराना कलाकार सुभाष गजुरेल र नव अभिनेत्री सबिना राउतलाई फिचर गरिएको छ रामजी ग्यावलीको कथा तथा निर्देशनमा निर्माण भएको यस चलचित्रका सहायक निर्देशक दिनेश बहादुर राउत हुन् भने चलचित्रमा डिओपी नीरज कौडेलको रहेको छ निर्देशक ग्यावलीले यसअघि डार्क मुन हनीमुन आराध्य जस्ता चर्चित सर्ट फिल्म निर्माण तथा केही म्युजिक भिडियो निर्देशन गरिसकेका छन् चलचित्र हल्काराले ओस्कार अवार्डमा नेपाली चलचित्रको प्रतिनिधित्व गर्ने भएको छ
नेपाल स्थित ओस्कारको छनौट कमिटीले विक्रम सापकोटा निर्देशित सिनेमालाई अन्तर्राष्ट्रिय फिचर विधामा सिफारिस गर्ने निर्णय गरेको हो। नेपालको अन्तर्राष्ट्रिय फिचर सिनेमा छनौट समितिले ओस्कारको प्रतिस्पर्धामा सामेल हुन इच्छुक चलचित्र कर्मीहरूलाई 2080 भाद्र 29 गते भित्र चलचित्र बुझाउन आग्रह गरेको थियो। ओस्कार प्रतिस्पर्धाका लागि हल्कारासँगै डाकिनी, बुलाकी, निरफुल र बगानले आवेदन दिएका थिए। यी मध्ये छनौट समितिले हल्कारालाई सिफारिस गरेको हो। चलचित्रमा महेश त्रिपाठी, विनिता थापा मगर लगायतका कलाकारहरूले अभिनय गरेका छन्। आगामी मार्च 10 अमेरिकाको लस एन्जल्समा 96 ओस्कार अवार्ड समारोह आयोजना हुँदैछ। कुमार भास्करको निर्देशनमा बनेको चलचित्र कौशितको यही असोज 26 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै ट्रेलर सार्वजनिक गरिएको छ। तीजको अवसर पारेर सार्वजनिक गरिएको करिब 2 मिनट लम्बाईको ट्रेलरमा ऋणको चपेटामा परेको एक दम्पतिको पीडादायी कथालाई प्रस्तुत गर्न खोजिएको छ। चलचित्रमा अभिनेत्री रिचा शर्मा र कलाकार भोलाराज सापकोटा श्रीमान श्रीमतीको भूमिकामा देखिएका छन्। केदार भूषाल निर्माता रहेको चलचित्रमा रूपेश दाहाल, परीक्षित विक्रम राणा, सदीक्षा गौतम, निर्विक भट्टराई, सागर भट्टराई, सन्दीप लोहनी लगायतको पनि अभिनय रहेको छ। अब चलचित्र कौशित र परदेशी दुईबीच भिडन्त हुने भएको छ। सिमो सुनवारको निर्देशनमा बनेको चलचित्र हात्तीछापको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै रिलिज मिति समेत घोषणा गरिएको छ। चलचित्रलाई आगामी माघ 26 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। फर्स्ट लुकमा अभिनेता सौगात मल्ल मात्र फिचर छन्। उनलाई बोतल राजाको रूपमा चित्रित गरिएको छ। सौगात मल्लले धेरै चलचित्रहरूमा आफूलाई फरक फरक गेटअपमा उतारेका छन्। हात्ती छापमा पनि उनी फरक देख्ने प्रयास गरेका छन्। किरण नेपालीको प्रस्तुति रहेको चलचित्रमा सौगातका साथै दयाङ राई, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, राजन खतिवडा, विल्सन विक्रम राई, विनोद नेउपाने, पुष्कर गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। असोज 19 गतेबाट प्रदर्शनमा आउने चलचित्र वानर सेनाको ट्रेलर सार्वजनिक गरिएको छ। सोमबार तीजको अवसर पारेर सार्वजनिक गरिएको 2 मिनट 10 सेकेन्ड लम्बाईको ट्रेलरमा प्रेम र द्वन्द्वलाई प्रस्तुत गरिएको छ। चलचित्रको कथा पौराणिक विषयवस्तुमा आधारित रहेको निर्माण टिमको दावी छ। अर्पण गिरी, अरमानजङको डेब्यू निर्देशन रहेको चलचित्रमा किशोर खतिवडा, निर्देशक अर्पण गिरी, आरजू प्रसाई, सुरवीर पण्डित, अर्जुन गुरुङ, किसनबाबु बस्नेत, राजन निरौला, सुनिता श्रेष्ठ, सुरेश साहु, कमला विष्ट, रमेश सोडारी, युवराज गिरी, राहुल यादव, ज्ञानेन्द्र थापा, बाल कलाकार मास्टर अमित पौडेल सहित विशेष भूमिकामा कामेश्वर चौरासिया र तेजस्वी बास्कोटाले अभिनय गरेका छन्। गिरी ग्रान्ड फिल्म्सको प्रस्तुतिमा बनेको फिल्ममा विनोद सापकोटाको छायाङ्कन, नारायण रिजालको कोरियोग्राफी, शंकर महर्जन र आरकेश्रीको द्वन्द्व निर्देशन, जोन तामाङ र अर्पण गिरीको संगीत, निर्देशक गिरी स्वयंको गीत लेखन, सत्यम राणा र श्रीकृष्ण श्रेष्ठको VFX र वन्दे प्रसादको सम्पादन रहेको छ। फिल्मको कथा, पटकथा तथा संवाद लेखन निर्देशक गिरी स्वयंको हो। हस् त आजका लागि कार्यक्रम रजतपडको समय यति नै। आगामी साता पनि थप नयाँ सामग्री सहित हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। दर्शकवृन्द, मानव जीवनको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? त्यो हो चिन्ता। कामको चिन्ता, पढाइको चिन्ता, परिवारको चिन्ता, आफन्तको चिन्ता, अरूको चिन्ता, यो चिन्ता, त्यो चिन्ता, चिन्तै चिन्ता। यदि आजको दिन सुखमय छ भने मरेको हिजो र जन्मने भोलिको निम्ति किन चिन्ता गर्नु, होइन त? हवस् त, नमस्कार। It's an AP1 presentation.